सम्पूर्णमा नमस्कार। आज हामी नेपाल वन सेवा लोक सेवा आयोगबाट स्वीकृत पाठ्यक्रम बमोजिम नेपाल वन सेवा जनरल फरेस्ट्री समूह श्रेणी बिन वनरक्षक तथा गेम स्काउट पदको लागि लिखित परीक्षाको लागि तयार गरिएको वनरक्षक लोक सेवा दर्पणबाट गण्डकी प्रदेशको लागि मध्यनजर गर्दै गण्डकी प्रदेशको बारेमा वनरक्षक तथा गेम स्काउटबाट आउने सम्भावित प्रश्न उत्तर लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि हजुरहरूलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियोलाई चाहिँ सकेसम्म सम्पूर्ण वनरक्षक तथा गेम स्काउट तयारी गरेर बसिराख्नुभएका सम्पूर्णमा चाहिँ पुर्याइदिनु होला, सेयर गरिदिनु होला। लोक सेवा आयोगको नेपाल वन सेवा र नेसनल पार्क्स एन्ड वाइल्डलाइफ समूहलाई पनि अङ्कीकृत गरेर आजको भिडियो सामग्री लिएर आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको लागि प्रश्न नम्बर 1 मा रहेको छ, गण्डकी प्रदेशमा कहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको स्थापना भयो भनेर छ है। पहिले सुरु यो प्रश्न जान्नुभन्दा अगाडि हामी गण्डकी प्रदेशको बारेमा संक्षिप्त वर्णन गर्न चाहन्छौँ। गण्डकी प्रदेशले नेपालको कुल भूभागको 14.7% ओगटेको छ, जसको क्षेत्रफल 21,974 वर्ग किलोमिटर रहेको छ। यो कुरालाई चाहिँ टिपोट गर्नुहोला। गण्डकी प्रदेशले नेपालको कुल भूभागको 14.7% ओगटेको छ भने यसको क्षेत्रफल रहेको छ 21,974 वर्ग किलोमिटर र यस गण्डकी प्रदेशमा जम्मा जिल्लाहरू 11वटा रहेका छन्। महानगरपालिका एउटा रहेको छ, नगरपालिका 26 वटा, गाउँपालिका 58वटा, नगरपालिका, गाउँपालिका र महानगरपालिका गरेर स्थानीय तह जम्मा जम्मी 85 वटा रहेका छन् र यी 85 वटा स्थानीय तहहरूमा टोटल ओडा है, जम्मा ओडा भनेको चाहिँ 759 वटा रहेका छन्। यो कुरालाई चाहिँ तपाईहरुले टिपोट गर्दै जानु होला। र यस गण्डकी प्रदेशभित्र रहेको उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयबाट सम्बन्धित रहेर पनि हामी प्रश्नहरू गर्न गइरहेका छौँ। आजको लागि वनरक्षक र गेम स्काउट सम्भावित प्रश्न उत्तरको पहिलो प्रश्न भनेको गण्डकी प्रदेशमा कहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय स्थापना भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। पहिलो प्रश्न नै इम्पोर्टेन्ट छ, किन भन्दा यो वनसँग जोडिएको प्रश्न हो। गण्डकी प्रदेशमा कहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय स्थापना भयो भनेको छ। यसको सही उत्तर हो 2074 10 महिना 22 गते है। 2074 माघ 22 गते गण्डकी प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको स्थापना भएको थियो है। यो कुरालाई चाहिँ याद गर्नु होला। गण्डकी प्रदेशमा कहिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको स्थापना भएको थियो भनेर सोध्यो भने 2074 10 महिना 22 गते। यस्तै प्रश्न नम्बर 2 मा छ, गण्डकी प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय स्थापना गर्नुको प्रमुख उद्देश्य के थियो। अब 2074 10 महिना 22 गते गण्डकी प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय स्थापना भयो र यो यसलाई स्थापना गर्नुको प्रमुख उद्देश्य के थियो भनेर प्रश्न सोध्यो भने गण्डकी प्रदेशभित्र रहेका प्राकृतिक स्रोतहरूको संरक्षण, सम्वर्धन, विकास, विस्तार र सदुपयोग गर्दै उक्त स्रोतहरूको मार्फत प्रदेशको समृद्धि र विकास गर्ने लक्ष्यका साथ गण्डकी प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय स्थापना भएको हो है। यो कुरालाई चाहिँ याद गर्नु होला। गण्डकी प्रदेशभित्र रहेका प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन, प्रवर्धन, विकास, विस्तार र सदुपयोग गर्नको लागि गण्डकी प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको स्थापना गरिएको हो है। यसलाई चाहिँ याद गर्नु होला। यस्तै प्रश्न नम्बर 3 छ, गण्डकी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् है। गण्डकी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्। यसको सही उत्तर हो 11वटा। यसमा चाहिँ 11वटा जिल्लामा 11वटा डिभिजन वन कार्यालय रहेका छन्, जसमध्ये मुस्ताङमा पनि एउटा डिभिजन वन कार्यालय रहेको छ। डिभिजन वन कार्यालय उसको चाहिँ डिभिजन वन कार्यालय सम्पूर्ण अन्नपूर्ण क्षेत्रभित्र पर्दछ है। यो कुरालाई पनि याद गर्नु होला। डिभिजन वन कार्यालय चाहिँ मुस्ताङमा पनि रहेको छ। मुस्ताङसँग गरेर गण्डकी प्रदेशमा 11वटा डिभिजन वन कार्यालय रहेका छन्। यो कुरालाई पनि टिपोट गर्नु होला। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, साबिकको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई वन, वातावरण तथा भू संरक्षण मन्त्रालय र पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको रूपमा कहिले विभाजन गरियो भनेको छ है। जुन उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय छ 2074 10 महिना 22 गते जुन स्थापना गरिएको थियो, उक्त मन्त्रालयलाई चाहिँ वन, वातावरण तथा भू संरक्षण मन्त्रालय
र पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको रूपमा चाहिँ कहिले विभाजन गरियो भनेर चाहिँ सोधेको हो। यसको सही उत्तर हो प्रदेश सरकार मन्त्री परिषदको मिति 2078 4 महिना 5 गतेको निर्णय अनुसार गण्डकी प्रदेश सरकार नियमावली 2074 को अनुसूची हेरफेर भए पश्चात साबिकको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई वन वातावरण तथा भू संरक्षण मन्त्रालय र पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको रूपमा विभाजन गरिएको हो भनेर चाहिँ याद गर्नुहोला। यो मन्त्रालयलाई चाहिँ वन वातावरण तथा भू संरक्षण मन्त्रालय, अर्को चाहिँ पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय गरेर दुईवटा मन्त्रालयमा चाहिँ विभाजन गरियो। कहिले गरियो भनेर सोध्यो भने चाहिँ 2078 4 महिना 5 गतेको निर्णय पश्चात र गण्डकी प्रदेश कार्य विभाजन नियमावली 2074 को अनुसूची हेरफेर भए पछाडि चाहिँ दुईवटा मन्त्रालयमा विभाजन गरियो भनेर चाहिँ उत्तर लेख्नु होला है। यस्तै छ प्रश्न नम्बर 5 मा हाल वन वातावरण तथा भू संरक्षण मन्त्रालयले कुन कुन कुराबाट अर्थतन्त्रमा योगदान पुर्याउनु पर्छ भनेको छ है। अब यो जुन वन वातावरण तथा भू संरक्षण मन्त्रालय छ यसले चाहिँ अब कुन कुन कुराबाट चाहिँ अर्थतन्त्र मतलब आर्थिक रूपमा इकोनोमिक फिनान्सियल रूपमा चाहिँ योगदान हेल्प सपोर्ट गर्नुपर्दछ भनेर प्रश्नले सोधेको छ। यसको सही उत्तर हुन्छ वन वातावरण तथा जलाधार क्षेत्रको संरक्षणको माध्यमबाट खेती योग्य भूमिको संरक्षण तथा उत्पादकता वृद्धि भनेको छ है। जुन उत्पादन क्षमता हुन्छ त्यसमा चाहिँ वृद्धि गराउनु पर्यो कसले? भू संरक्षण मन्त्रालयले है। यो चाहिँ याद गर्नु होला। यस्तै अर्को छ पानी मुहान वन्यजन्तु र जैविक विविधताको संरक्षण। जुन पानीका स्रोतहरू छन्, वन्यजन्तुहरू छन्, जैविक विविधता छ, त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो र विकास गर्नु पर्यो। त्यो कुराले पनि अर्थतन्त्रमा योगदान पुर्याउने गर्दछ। यस्तै अर्को छ वातावरणीय स्वच्छता कायम राख्दै उपलब्ध स्रोतको दिगो उपयोग भनेको छ है। सस्टेनेबल युटिलाइजेसन गर्नु पर्यो है। वातावरणीय स्वच्छता, यो वातावरणीय स्वच्छतालाई पनि कायम राख्दै जानु पर्यो। यस्तै अर्को छ यसका अतिरिक्त चाहिँ के गर्न सकिन्छ भन्दाखेरि वन वातावरण क्षेत्रमा जैविक विविधता, वातावरणीय सन्तुलन, जलवायु परिवर्तन जस्ता अन्तर्राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने देखिन्छ है। जुन जैविक विविधता बायोडाइभर्सिटीको कुरा छ है, वातावरणीय सन्तुलनको कुरा छ, जलवायु परिवर्तनको कुरा छ, यसलाई पनि के गर्नु पर्यो? अन्तर्राष्ट्रिय मुद्दाहरूसँग चाहिँ सम्बोधन गर्नु पर्यो। अनि अन्तर्राष्ट्रिय जुन निकायहरू छन् अथवा नेपाल सरकारका जुनसुकै निकाय छन् तिनीहरूसँग सहकार्य, सहअस्तित्व र साझेदारीको अवधारणालाई पनि के गर्नु पर्यो? आत्मसात गर्नु पर्यो र नेपाल सरकार, स्थानीय तह, निजी क्षेत्र, उपभोक्ता, नागरिक समाज र अन्य सरोकारवालासँग हातेमालो गर्नुपर्ने आवश्यक छ है। यसो गर्यो भने चाहिँ बल्ल के हुन्छ? आर्थिक समृद्धि हुन्छ, अर्थतन्त्रमा चाहिँ टेवा पुग्छ, मद्दत पुग्छ भन्ने कुरालाई चाहिँ यो कुराले चाहिँ के गरेको छ? जोड दिएको छ। यस्तै प्रश्न नम्बर 6 मा रहेको छ वन वातावरण तथा भू संरक्षण मन्त्रालयसँग सम्बन्धित ताल संरक्षण तथा विकास प्राधिकरणको स्थापना कहिले भयो? यो ताल संरक्षण तथा विकास प्राधिकरणको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। यो चाहिँ गण्डकी प्रदेशको है। गण्डकी प्रदेश सरकार अन्तर्गतको वन वातावरण तथा भू संरक्षण मन्त्रालयसँग सम्बन्धित ताल संरक्षण तथा विकास प्राधिकरणको स्थापना कहिले भएको थियो भनेर सोध्यो भने यसको सही उत्तर हुन्छ मिति 2076 11 महिना 28 गतेको दिन वन वातावरण तथा भू संरक्षण मन्त्रालयसँग सम्बन्धित ताल संरक्षण तथा विकास प्राधिकरणको स्थापना भएको थियो। याद गर्नु होला 2076 11 महिना 28 गते है। याद गर्नु होला है यो कुरालाई चाहिँ। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ वन वातावरण तथा भू संरक्षण मन्त्रालयको मातहतमा कुन कुन निकाय रहेका छन्? अब मातहत भनेको चाहिँ त्यसको अन्डरमा चाहिँ कुन कुन निकायहरू, कुन कुन सरकारी निकायहरू रहेका छन् भनेर सोधेको हो। कुन कुन विभाग हो कि मन्त्रालयहरू कुन कुन रहेको छन् अथवा कुन कुन शाखा महाशाखाहरू कुन कुन रहेका छन्, निर्देशनालय कुन रहेको छ, यो कुरालाई चाहिँ सोधेको हो। वन वातावरण तथा भू संरक्षण मन्त्रालय मातहतमा कुन कुन निकाय रहेका छन् भनेर प्रश्नहरू आयो भने यसको सही उत्तर हुन्छ वन निर्देशनालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, 11वटा डिभिजन वन कार्यालय र 2वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय। याद गर्नु होला वन वातावरण तथा भू संरक्षण मन्त्रालयको मातहतमा अथवा अन्डरमा वन निर्देशनालय 1वटा, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, अर्को डिभिजन वन कार्यालय र अर्को भू तथा जलाधार व्यवस्थापन कार्यालय हो। यति 4वटा निकायहरू चाहिँ के छ? वन तथा वातावरण तथा भू संरक्षण मन्त्रालयको मातहतमा रहेका छन् है। याद गर्नु होला।
यस्तै प्रश्न नम्बर 8 मा सोधेको छ वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार कतिवटा महाशाखा रहेका छन्। अब हेर्नुहोस् त साङ्गठनिक संरचना भयो हो त्यसको चाहिँ स्वीकृत गरे पश्चात चाहिँ यो गण्डकी प्रदेश सरकारको वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार कतिवटा महाशाखा रहेका छन् भनेर प्रश्नले सोध्न सक्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। वनरक्षक तथा गेम स्काउट अझ भनौँ वाइल्ड लाइफ र नेसनल पार्कमा पनि सोधिरहने प्रश्न हो है यो चाहिँ। वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार कतिवटा महाशाखा रहेका छन्। यदि हजुरहरूलाई थाहा छ भने यसको सही उत्तर हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट पनि गर्दै जानु होला। यदि तपाईँहरूलाई आउँछ भने चाहिँ यो भिडियोलाई पज गर्दै कमेन्ट पनि गर्दै जानु होला र तपाईँहरूलाई यदि भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला। आजको भिडियोमा चाहिँ यो गण्डकी प्रदेशको भिडियोमा हामी कम्तीमा पनि 150 जति लाइक समेटेका छौँ, सोचेका छौँ। त्यति चाहिँ हाम्रो टार्गेट हो। त्यो 150 वटाको लाइकको टार्गेटलाई चाहिँ पुर्याउनको लागि हजुरहरूले सकेसम्म यो भिडियोलाई चाहिँ फेसबुकमा हुन्छ, इन्स्टाग्राममा हुन्छ, जतासुकैको सोसियल मिडिया हुन्छ तपाईँहरूले चाहिँ ग्रुपहरू होला त्यतातिर पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। सेयर गरिदिनु होला। किन भन्दाखेरि हाम्रो टार्गेट भनेको 150 जनाको छ। 150 जना परीक्षार्थीहरूले चाहिँ हाम्रो भिडियो हेर्नुभयो भन्ने कुरा चाहिँ बुझ्छौँ हामी। 150 लाइक आयो भने चाहिँ त्यसैले कम्तीमा पनि 150 लाइकलाई चाहिँ पुर्याइदिनु होला। यहाँ प्रश्न नम्बर 8 मा सोधेको छ वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार कतिवटा महाशाखा रहेका छन् भनेर सोधेको छ। यसको सही उत्तर हो 4 वटा महाशाखा रहेका छन् है। याद गर्नु होला। वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार 4 वटा महाशाखा रहेका छन्, जसमध्ये प्रशासन महाशाखा, योजना तथा अनुगमन महाशाखा, वन संरक्षण तथा व्यवस्थापन महाशाखा र जलाधार व्यवस्थापन महाशाखा गरी 4 वटा महाशाखा रहेका छन्। प्रशासन महाशाखा, योजना तथा अनुगमन महाशाखा, वन संरक्षण तथा व्यवस्थापन महाशाखा र जलाधार व्यवस्थापन महाशाखा गरी 4 वटा महाशाखा रहेका छन्। यस्तै प्रश्न नम्बर 9 मा सोधेको छ वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार 4 वटा महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन् भनेको छ है। अब यो जुन टोटल 4 वटा महाशाखाहरू भन्यौँ हामीले हो त्यो 4 वटा महाशाखा मध्ये भित्रमा चाहिँ कतिवटा शाखाहरू रहेका छन् भनेर प्रश्न सोध्न सक्छ। अब 4 वटा महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन् भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ 9 है। वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार 4 वटा महाशाखा र 9 वटा शाखाहरू रहेका छन् है। याद गर्न होला 9 वटा शाखाहरू र यी 9 वटा शाखाहरूमा कुल 34 जना कर्मचारीहरू कार्यरत छन्। कहिलेकाहीँ के सोधिदिन सक्छ भन्दाखेरि कम्पिटिसन बढाइदिनको लागि अथवा लोजिकल टाइपमा चाहिँ तपाईँहरू सबै विवरणहरू हेरिरहनु भएको हुन्छ। एक दुईवटा कुराहरू सानो कुराहरू छुटेको हुनसक्छ। त्यस्तै 9 वटा शाखामा चाहिँ कतिवटा कर्मचारीहरू कार्यरत छन् भन्यो भने चाहिँ 9 वटा शाखाहरूमा कुल 34 जना कर्मचारीहरू कार्यरत छन्। यो डाटाहरू भनेको गण्डकी प्रदेशको, याद गर्नु होला है। एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू गण्डकी प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ, 20 गतेको इक्जाम छ। 20 गतेको इक्जामलाई एकदमै महत्त्वपूर्ण प्रश्न हो। वन वातावरण तथा भू संरक्षण मन्त्रालयको पछिल्लो स्वीकृत साङ्गठनिक संरचना अनुसार 4 वटा महाशाखा र 9 वटा शाखाहरू रहेका छन् र ती 9 वटा शाखामा पनि 34 वटा कुल कर्मचारीहरू कार्यरत छन् भन्ने कुरालाई चाहिँ नबिर्सिनु होला। यसलाई चाहिँ टिपोट पनि गर्दै जानु होला। मोबाइलबाट हेर्दै हुनुहुन्छ भने प्लिज स्क्रिनसट गर्नु होला, टिपोट गर्नु होला, टिपोट गर्दै जानु होला, पढ्दै जानु होला। यस्तै प्रश्न नम्बर 10 मा सोधेको छ गण्डकी प्रदेशमा कतिवटा निर्देशनालयहरू रहेका छन् भनेर सोधेको छ है। वन निर्देशनालय सोधेको हो यो है। गण्डकी प्रदेशमा कतिवटा वन निर्देशनालयहरू छन् भन्यो भने यसको सही उत्तर हुन्छ 1 वटा है। गण्डकी प्रदेशमा 1 वटा वन निर्देशनालयहरू छन्, निर्देशनालय छ है। याद गर्नु होला। त्यो चाहिँ कास्कीमा रहेको छ। मन्त्रालय र मातहतका निर्देशनालय, केन्द्र र कार्यालयमा गरी कुल जम्मा 661 जना कर्मचारीको दरबन्दी रहेको छ। यो चाहिँ याद गर्नलाई कतिजना कर्मचारीको दरबन्दी रहेको छ भन्यो भने 661। निर्देशनालय, केन्द्र अनि वन कार्यालयहरू, शाखा सबै ठाउँमा गरेर चाहिँ कुल 661 जना कर्मचारीहरूको दरबन्दी रहेको छ भन्ने कुरालाई पनि टिपोट गर्नु होला। गण्डकी प्रदेशमा एउटा चाहिँ निर्देशनालय छ, वन निर्देशनालय, जुन कास्कीमा रहेको छ है। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 11 मा सोधेको छ प्रदेश वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ है। कृपया कमेन्ट गर्नु होला। प्रदेश वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ? यसको सही उत्तर हो प्रदेश वन निर्देशक है। डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ?
डिभिजन वन अधिकृत हो। त्यस्तै भने जस्तो प्रदेश वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ भन्यो भने चाहिँ प्रदेश वन निर्देशक है, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 12 मा सोधेको छ पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी वन भएको प्रदेश कुन हो है, याद गर्नु होला। पछिल्लो तथ्याङ्क अनुसार, यो पछिल्लो तथ्याङ्क भनेको चाहिँ आर्थिक वर्ष 2079-80 को सर्वेक्षण अनुसार सबैभन्दा बढी वन भएको प्रदेश कुन हो भनेर सोध्न सक्छ। अहिलेको एकदमै इम्पोर्टेन्ट समसामयिक विषय हो यो। सबैभन्दा बढी वन भएको प्रदेश कुन हो अथवा सबैभन्दा कम वन भएको प्रदेश कुन हो भन्ला, अथवा जुन प्रदेशमा चाहिँ हामीहरूले इक्जाम दिँदैछौँ त्यो प्रदेशको चाहिँ वन कति छ भनेर सोध्न सक्छ। यो 3टा प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ तपाईँहरूको लागि। त्यसैले यो प्रश्नलाई चाहिँ बुझ्ने कोसिस गर्नु होला, एकदमै याद गर्ने कोसिस गर्नु होला। पछिल्लो तथ्याङ्क अर्थात् आर्थिक सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा बढी वन भएको प्रदेश कुन हो भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ कोशी। कोशी प्रदेशमा चाहिँ सबैभन्दा बढी वन रहेको छ। यस्तै सबैभन्दा कम वन भएको प्रदेश कुन हो भन्ला है, पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा कम वन भएको प्रदेश कुन हो भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ प्रदेश नम्बर 2 अर्थात् मध्य प्रदेश है, याद गर्नु होला। मध्य प्रदेशमा चाहिँ सबैभन्दा कम वन छ। र यस्तै हामी गण्डकी प्रदेशमा चाहिँ इक्जाम दिन गइरहेको बेलामा चाहिँ गण्डकी प्रदेशमा कति वन ओगटेको छ भनेर सोध्न सक्छ है। गण्डकी प्रदेशले नेपालको कुल भूभागको कति वन ओगटेको छ भन्न सक्छ। यो चाहिँ आर्थिक सर्वेक्षण 2079-80 अनुसार हो। गण्डकी प्रदेशले कति वन ओगटेको छ भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ 12.8%। नेपालको कुल भूभागको आधारमा भन्ने हो भने चाहिँ गण्डकी प्रदेशले 12.8% वन क्षेत्रफल ओगटेको छ। गण्डकी प्रदेशमा मात्रै 12.8% छ नेपालको कुल भूभागको आधारमा है। यस्तै प्रदेशको आधारमा, अब गण्डकी प्रदेशको कुल भूभागको आधारमा गण्डकी प्रदेशभित्र चाहिँ कति भूभाग ओगटेको छ वन क्षेत्रले भन्न सक्छ प्रश्न है, त्यो पनि याद गर्नु होला। यस्तै प्रश्न नम्बर 15 मा छ प्रदेशको कुल भूभागको आधारमा गण्डकी प्रदेशमा कति प्रतिशत वन पर्दछ भनेको छ। यो तथ्याङ्क चाहिँ आर्थिक सर्वेक्षण 2079-80 अनुसार सोधेको है। रिसेन्ट तथ्याङ्क अहिलेको हालसालैको तथ्याङ्क अनुसार हो। 2079-80 को तथ्याङ्क अनुसार प्रदेशको कुल भूभागको आधारमा गण्डकी प्रदेशमा कति प्रतिशत वन पर्दछ भन्यो भने चाहिँ यो भनेको जस्तो क्षेत्रफल कति छ 21,974 छ है। यो भनेको प्रदेशको क्षेत्रफल हो। गण्डकी प्रदेशको क्षेत्रफल कति 21,974 वर्ग किलोमिटर छ। अब त्यो 21,974 वर्ग किलोमिटर मध्ये कति क्षेत्रफलमा चाहिँ वन पाइन्छ त नि भनेर प्रश्नले सोधेको है। यो चाहिँ नजुकिनु होला। यो नेपालको कुल भूभागको आधारमा भनेको चाहिँ नेपालको समग्र भूभागको आधारमा हो। 12.8% मात्रै गण्डकी प्रदेशमा पर्छ। त्यसै प्रदेशको आधारमा चाहिँ कति पर्छ भनेर प्रश्नले सोधेको छ। त्यसको सही उत्तर हुन्छ आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रदेशको कुल भूभागको आधारमा गण्डकी प्रदेशमा 35.88% वन रहेको छ। यसको सही उत्तर हुन्छ 35.88%, याद गर्नु होला। प्रदेशको कुल भूभागको आधारमा गण्डकी प्रदेशमा 35.88% वन रहेको छ। यस्तै गण्डकी प्रदेशमा कति क्षेत्रफलमा वन फैलिएको छ। अब क्षेत्रफल सोध्न सक्छ है, अघिसम्म के थियो प्रतिशतमा सोधिरहेको थियो। अब प्रश्न नम्बर 16 मा सोधे जस्तै गण्डकी प्रदेशमा कति क्षेत्रफलमा वन फैलिएको छ भनेर सोध्यो भने यसलाई पनि टिपोट गर्दै जानु होला। गण्डकी प्रदेशमा 7,87,865 हेक्टर क्षेत्रफलमा चाहिँ वन फैलिएको छ है। यसलाई सम्झिनको लागि 787865 है, 78 78 65 याद गर्नुहोस्। 78 78 65 है, 78 78 65 हेक्टर क्षेत्रफलमा चाहिँ वन फैलिएको छ। गण्डकी प्रदेशमा कति क्षेत्रफलमा चाहिँ वन फैलिएको छ भन्यो भने चाहिँ 78 78 65 है, 78 78 65 हेक्टरमा चाहिँ गण्डकी प्रदेशमा चाहिँ वन फैलिएको छ। यो कुरालाई चाहिँ टिपोट गर्नु होला, स्क्रिनसट गर्दै जानु होला। यस्तै प्रश्न नम्बर 17 मा गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ। अब चाहिँ हामीलाई फेरि त्यो भित्र रहेका गण्डकी प्रदेशभित्र रहेका वनसँग रिलेटेड भएका है, वन स्रोतसँग रिलेटेड सम्बन्धित भएका स्रोतहरूको चाहिँ मन्त्रालयहरू छ। अब त्यो मन्त्रालयमा चाहिँ को मन्त्रीहरू हुनुहुन्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ है। यो कुरालाई पनि मध्यनजर गर्नु होला। यस्तै गण्डकी प्रदेशमा चाहिँ ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ भने चाहिँ यसको सही उत्तर हुन्छ
माननीय सरस्वती अर्याल तिवारी है। माननीय सरस्वती अर्याल तिवारी गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको माननीय मन्त्री हुनुहुन्छ। यो कुरालाई चाहिँ टिपोट गर्नु होला। यो एकदमै इम्पोर्टेन्ट चाहिने कुरा हो है। मन्त्री पनि सोध्न सक्छ कहिलेकाहीँ है। समसामयिकमा के सोध्ने भन्दाखेरि चाहिँ मन्त्रालयको मन्त्रीहरू पनि सोधौँ न, कतिजनाले चाहिँ खोज्नु भएको छ। अब किताबै मात्रै भन्दा पनि एक दुईवटा प्रश्नहरू चाहिँ बाहिरबाट पनि दिने, समसामयिकबाट पनि जोड्न सक्छ। त्यसैले चाहिँ समसामयिकका कुराहरूलाई पनि ध्यानमा राख्नु होला है। प्रश्न नम्बर 17 मा गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ भन्यो भने चाहिँ उत्तरमा चाहिँ के लेख्ने, माननीय सरस्वती अर्याल तिवारी है। यो चाहिँ याद गर्नु होला। यस्तै प्रश्न नम्बर 18 मा सोधेको छ गण्डकी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ। अब चाहिँ के सोध्यो, अघि के सोधेको थियो, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ भनेर सोधेको थियो, माननीय सरस्वती अर्याल तिवारी। अब प्रश्न नम्बर 18 मा के सोध्यो, गण्डकी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ। अब कृषि तथा भूमि व्यवस्था मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ माननीय महेन्द्र ध्वज जीसी है। याद गर्नु होला, माननीय महेन्द्र ध्वज जीसी गण्डकी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयको माननीय मन्त्री हुनुहुन्छ है। माननीय महेन्द्र ध्वज जीसी कृषि तथा भूमि व्यवस्था मन्त्रालयको माननीय मन्त्री है। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 19 मा सोधेको छ गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री को हुनुहुन्छ भनेर सोधेको छ है। गण्डकी प्रदेश सरकार, अब गण्डकी प्रदेशभित्रको यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। माननीय मन्त्री मध्ये पनि कुन चाहिँ बढी प्राथमिकता दिन सक्छ भन्दाखेरि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको माननीय मन्त्री को हुनुहुन्छ भनेर सोध्न सक्छ। यो भनेको चाहिँ वन मन्त्री अथवा वन गण्डकी प्रदेश सरकारको चाहिँ वन मन्त्री को हुनुहुन्छ अथवा वातावरण मन्त्री को हुनुहुन्छ भनेर पनि सोध्न सक्छ। यो प्रश्नले चाहिँ एकदमै याद गर्ने कोसिस गर्नु होला। गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री को हुनुहुन्छ भने चाहिँ यसको सही उत्तर हुन्छ माननीय दिपेन्द्र बहादुर थापा। माननीय दिपेन्द्र बहादुर थापा चाहिँ गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री हुनुहुन्छ। यो कुरालाई याद गर्नु होला। वन तथा वातावरण मन्त्री गण्डकी प्रदेशका को हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ प्रदेश अनुसार सोध्यो भने चाहिँ माननीय दिपेन्द्र बहादुर थापा है। याद गर्नु होला। गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री को हुनुहुन्छ भनेर सोध्यो भने के भन्ने, माननीय दिपेन्द्र बहादुर थापा। यस्तै प्रश्न नम्बर 20 मा सोधेको छ गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका वनतर्फका प्रवक्ता को हुनुहुन्छ। हामी वनसँग सम्बन्धित विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई वनतर्फका प्रवक्ता पनि सोध्न सक्ने प्रबल सम्भावना हुनसक्छ। गण्डकी प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वनतर्फका प्रवक्ता को हुनुहुन्छ भनेर सोध्यो भने यसको सही उत्तर हुन्छ धनेन्द्र बहादुर खनाल है। याद गर्नु होला। गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय वनतर्फका प्रवक्ता को हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ धनेन्द्र बहादुर खनाल। याद गर्नु होला, धनेन्द्र बहादुर खनाल। धनेन्द्र बहादुर खनाल चाहिँ गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता हुनुहुन्छ। कुन अथवा कुन विषयतिरका भन्यो भने वनतर्फका है। याद गर्नु होला। वनतर्फका प्रवक्ता को हुनुहुन्छ गण्डकी प्रदेशका भन्नुभयो भने धनेन्द्र बहादुर खनाल। यस्तै प्रश्न नम्बर 21 मा छ गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका वनतर्फका सूचना अधिकारी, अघि के सोध्यो हामीले, प्रवक्ता सोध्यो। प्रवक्ता सोध्यो भने धनेन्द्र बहादुर खनाल। अब अर्को के सोध्न सक्छ, सूचना अधिकारी को हुनुहुन्छ भनेर सोध्न सक्छ है। गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका वनतर्फका सूचना अधिकारी को हुनुहुन्छ भनेर सोध्न सक्छ। प्रवक्ता धनेन्द्र बहादुर खनाल हुनुहुन्छ भने सूचना अधिकारी चाहिँ सरोज पन्थी। याद गर्नु होला। उत्तरमा के लेख्ने, सरोज पन्थी। गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका वनतर्फका सूचना अधिकारी सरोज पन्थी हुनुहुन्छ। यस्तै प्रश्न नम्बर 22 मा गण्डकी प्रदेशमा ताल संरक्षण तथा विकास प्राधिकरण कहाँ अवस्थित छ। अब कुन जिल्लामा अवस्थित छ भनेर सोध्न सक्छ। ताल संरक्षण तथा विकास प्राधिकरण है, गण्डकी प्रदेशमा रहेको ताल संरक्षण तथा विकास प्राधिकरण कुन ठाउँमा अवस्थित छ अथवा कहाँ अवस्थित छ भनेर सोध्यो भने चाहिँ यसको सही उत्तर हुन्छ कास्की पोखरा है। पोखराको कास्कीमा चाहिँ गण्डकी प्रदेशमा रहेको ताल संरक्षण तथा विकास प्राधिकरण चाहिँ अवस्थित छ। यो कुरालाई पनि नोट गर्दै जानु होला। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ
गण्डकी प्रदेशमा वन निर्देशनालय कहाँ अवस्थित छ भनेर सोधेको छ है। गण्डकी प्रदेशमा वन निर्देशनालय कतिवटा छ? एउटा छ। कहाँ अवस्थित छ भने कास्कीको पोखरामा। र कहिलेकाहीँ के सोधिन सक्छ? गण्डकी प्रदेशमा अवस्थित, गण्डकी प्रदेशको कास्कीमा अवस्थित वन निर्देशनालयका कार्यालय प्रमुख को हुनुहुन्छ अथवा प्रदेश वन निर्देशक को हुनुहुन्छ भन्यो भने चाहिँ के भन्ने? रामकाजी श्रेष्ठ है। यो नाम पनि याद गर्नु होला। गण्डकी प्रदेशका प्रदेश वन निर्देशक को हुनुहुन्छ भनेर आयो भने रामकाजी श्रेष्ठ याद गर्नु होला है। रामकाजी श्रेष्ठ। र वन निर्देशनालय गण्डकीमा चाहिँ गण्डकी प्रदेशमा एउटा छ, त्यो पनि कास्कीको पोखराको कास्कीमा छ है, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 24 मा छ गण्डकी प्रदेशमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र कहाँ अवस्थित छ? अब चाहिँ के सोध्यो? वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र कहाँ अवस्थित छ भनेको छ है। गण्डकी प्रदेशको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र कहाँ अवस्थित छ भनेर सोध्न सक्छ। यसको सही उत्तर हो कास्की पोखरा। यो पनि के हुन्छ? कास्की पोखरा। पोखराको कास्कीमै वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र अवस्थित रहेको छ। र यसको चाहिँ कार्यालय प्रमुख चाहिँ राजेश मल्ल सर हुनुहुन्छ है, याद गर्नु होला। कार्यालय प्रमुख को हो भनेर सोध्यो भने राजेश मल्ल है, याद गर्नु होला। गण्डकी प्रदेशमा रहेको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र कास्की पोखरामा रहेको छ भने उक्त केन्द्रको कार्यालय प्रमुख चाहिँ राजेश मल्ल हुनुहुन्छ। यस्तै प्रश्न नम्बर 25 मा गण्डकी प्रदेशमा भू तथा जलाधार व्यवस्थापन कार्यालय कहाँ अवस्थित छ? अब गण्डकी प्रदेशमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय अघि हामीले हेरिहाल्यौँ। भू तथा जलाधार व्यवस्थापन कार्यालय कतिवटा छन् भन्यो भने कतिवटा छन्? 2वटा, याद गर्नु होला। 2वटा छन्। गण्डकी प्रदेशमा भू तथा जलाधार व्यवस्थापन कार्यालय कहाँ अवस्थित छ भनेर भन्यो भने चाहिँ 2वटा छन्। 2वटा मध्ये चाहिँ एउटा कुस्मा पर्वतमा रहेको छ, पर्वतको कुस्मामा रहेको छ है, पर्वतको सदरमुकाम कुस्मामा रहेको छ। र उक्त कार्यालयको कार्यालय प्रमुख चाहिँ दिवाकर पौडेल हुनुहुन्छ, याद गर्नु होला। एउटा पर्वतको कुस्मा भन्ने ठाउँमा कार्यालय प्रमुख चाहिँ दिवाकर पौडेल, र अर्को चाहिँ तनहुँको दमौलीमा है, याद गर्नु होला। तनहुँको दमौलीमा, र उहाँको कार्यालय प्रमुख चाहिँ इन्द्र प्रसाद अधिकारी हुनुहुन्छ है, याद गर्नु होला। गण्डकी प्रदेशमा भू तथा जलाधार व्यवस्थापन कार्यालय कतिवटा छन् भन्यो भने 2वटा। कहाँ छन् भन्यो भने चाहिँ एउटा पर्वतमा, अर्को तनहुँमा है। एउटा पर्वतमा, अर्को तनहुँमा। पर्वतको कहाँ? कुस्मामा। र तनहुँको कहाँ? दमौलीमा। र पर्वत कुस्मामा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालयको कार्यालय प्रमुख दिवाकर पौडेल, र तनहुँको दमौलीमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालयको कार्यालय प्रमुख चाहिँ इन्द्र प्रसाद अधिकारी है, याद गर्नु होला। हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्दै जानु होला, भिडियोलाई सेयर पनि गर्दै जानु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हामी नयाँ र ताजा अपडेटहरू लिएर आउनेछौँ। र यदि तपाईँहरूलाई कुनै जिज्ञासा सल्लाह सुझाव छ भने पनि तपाईँहरू दिन सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। तपाईँहरूलाई कुन भिडियोमा चाहिँ सामग्रीहरू, आफूले नजानेको शीर्षकहरू कुनै छ भने चाहिँ प्रतिक्रिया पनि दिनु होला। हामी त्यो उक्त भिडियोमा चाहिँ भिडियो सामग्री लिएर आउनेछौँ, र तपाईँहरूको कमेन्टलाई चाहिँ पढेर रेस्पोन्स पनि गर्नेछौँ, प्रतिक्रिया दिने नै छौँ। यस्तै आजको लागि प्रश्न नम्बर 26 मा रहेको छ आर्थिक सर्वेक्षण 2079-80 अनुसार अर्ध आर्थिक वर्षको समीक्षा अवधिसम्म काठ, दाउरा र औषधिजन्य वस्तुको उत्पादनको अवस्था कस्तो छ? यो गण्डकी प्रदेशको सोधेको है। गण्डकी प्रदेशमा लिएको अर्ध आर्थिक वर्ष आर्थिक सर्वेक्षण 2079-80 को अर्ध आर्थिक वर्षको समीक्षा अवधिसम्म काठ, दाउरा र औषधिजन्य वस्तुको उत्पादनको अवस्था कस्तो छ है। काठ कतिले बढ्यो अथवा दाउरा कतिले बढे अथवा औषधिजन्य वस्तुको उत्पादन कतिले बढ्यो या घट्यो, कस्तो छ अवस्था भनेर सोध्यो भने चाहिँ यसको सही उत्तर हुन्छ काठको उत्पादन 9.3% बढेको छ, याद गर्नु होला। आर्थिक सर्वेक्षण 2079-80 अनुसार अर्ध आर्थिक वर्ष मतलब आधी आर्थिक वर्षको समीक्षा अवधिसम्म चाहिँ काठ, दाउरा र औषधिजन्य वस्तुको उत्पादन कस्तो छ गण्डकी प्रदेशमा भनेर सोध्यो भने चाहिँ काठको उत्पादन 9.3% बढेको छ। यस्तै दाउराको उत्पादन 3% बढेको छ है। काठको उत्पादन 9.3, दाउराको उत्पादन 3% बढेको छ। र यस्तै औषधिजन्य वस्तुको उत्पादन कतिले बढेको या घटेको छ भन्यो भने चाहिँ के भन्ने? औषधिजन्य वस्तुको उत्पादन घटेको छ। कतिले घटेको छ भन्यो भने 16.9% घटेको छ, याद गर्नु होला। काठको उत्पादन 9.3% बढेको छ, दाउराको उत्पादन 3% बढेको छ, औषधिजन्य वस्तुको उत्पादन 16.9% घटेको छ है। औषधिजन्य वस्तुको उत्पादन चाहिँ 16.9% घटेको
छ। यस्तै प्रश्न नम्बर 27 मा गण्डकी प्रदेशको वन संरक्षण क्षेत्र कुन हो है। पहिला के थियो भन्दाखेरि नेपालका संरक्षित वन भनेर थियो र अहिले चाहिँ के भनेको छ वन संरक्षण क्षेत्र बनेको छ। हामीलाई प्रश्न नम्बर 27 मा के सोध्न सक्छ भन्दा गण्डकी प्रदेशमा रहेको वन संरक्षण क्षेत्र कुन हो है। तपाईहरुको जानकारीका लागि म भन्छु गण्डकी प्रदेशमा जम्मा एउटा मात्रै के छ वन संरक्षण क्षेत्र छ, त्यो पञ्चासे वन संरक्षण क्षेत्र। गण्डकी प्रदेशको वन संरक्षण क्षेत्र कुन हो भन्यो भने चाहिँ पञ्चासे वन संरक्षण क्षेत्र। याद गर्नु होला पञ्चासे वन संरक्षण क्षेत्र। र यो पञ्चासे वन संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ भन्यो भने चाहिँ कास्की पर्वत र स्याङ्जा है। याद गर्नु होला पञ्चासे वन संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित छ भनेर सोध्न सक्छ कास्की पर्वत र स्याङ्जा है। कास्की पर्वत स्याङ्जामा रहेको छ। यस्तै यसलाई चाहिँ वन संरक्षण क्षेत्र भनेर कहिले घोषणा गरियो भनेर सोध्न सक्छ। यसलाई वन संरक्षण क्षेत्र भनेर 2068 11 महिना 15 गते घोषणा गरिएको थियो। याद गर्नु होला नेपालको संरक्षित वनको सूचीमा अथवा यसलाई चाहिँ घोषणा गरेको मिति चाहिँ 2068 11 महिना 15 गते है। 2068 11 महिना 15 गते पञ्चासे वन संरक्षण क्षेत्रलाई घोषणा गरिएको थियो। र यसको क्षेत्रफल कति रहेको छ भनेर सोध्न सक्छ। यसको क्षेत्रफल रहेको छ 5776 है। याद गर्नु होला 5776 है 5776 रहेको छ यसको क्षेत्रफल चाहिँ 5776 है। याद गर्नु होला। र यस्तै मुख्य वन्यजन्तु अब पञ्चासे वन संरक्षण क्षेत्रमा पाइने मुख्य वन्यजन्तु तथा चराहरू कुन कुन हुन् भन्यो भने चाहिँ पञ्चासे वन संरक्षण क्षेत्रमा चाहिँ चितुवा, भालु, रतुवा, वन बिरालो, कोइली, काली जस्ता मुख्य वन्यजन्तु तथा चराहरू पाइन्छन्। याद गर्नु होला। यस्तै हामीलाई सोध्न सक्छ प्रश्न नम्बर 28 मा रामसार सूचीमा सूचीकृत नेपालका सिमसार मध्ये कुन सिमसार क्षेत्र गण्डकी प्रदेशमा पर्दछ भनेर सोध्न सक्छ है। रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्र मध्ये कुन सिमसार क्षेत्र गण्डकी प्रदेशमा पर्दछ भनेर सोध्यो भने यसको यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फेरि वन रक्षक तथा गेम स्काउटमा सोधिरहने सिमसार क्षेत्रबाट चाहिँ एउटा प्रश्न सोधिराखेको हुन्छ। कहिले दिवस सोधेको हुन्छ, सिमसार दिवस कहिले मनाइन्छ भनेको हुन्छ। सिमसार दिवस चाहिँ फेब्रुअरी 2 का दिन मनाइन्छ। यस्तै हामीलाई गण्डकी प्रदेशबाट सोध्नु पर्यो भने रामसार सूचीमा सूचीकृत नेपालका कतिवटा सिमसार क्षेत्र छन् 10 वटा। त्यो 10 वटा सिमसार क्षेत्र मध्ये पनि कुन चाहिँ सिमसार क्षेत्र चाहिँ गण्डकी प्रदेशमा पर्दछ भनेर सोध्न सक्छ है। याद गर्नु होला रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्र मध्ये कुन सिमसार क्षेत्र गण्डकी प्रदेशमा पर्दछ भन्यो भने यसको सही उत्तर हुन्छ पोखरा उपत्यका तालहरू। अब यसबाट फेरि क्वेशनहरु सोध्न सक्छ पोखरा उपत्यका तालहरू त भन्यो सिमसार क्षेत्रहरू। अब पोखरा उपत्यका तालहरू कतिवटा तालहरू चाहिँ सिमसार क्षेत्रमा समावेश गरिएको छ भनेर सोध्न सक्छ है। यसको लागि विविध जानकारीको लागि जम्मा तालहरू कतिवटा समेटिएको छ 9 वटा है। 9 वटा तालहरू चाहिँ समेटिएको छ जसमध्ये एउटा हो फेवा ताल, अर्को रूपा ताल, अर्को बेगनास ताल, अर्को दिपाङ ताल, अर्को चाहिँ मैदी ताल, अर्को खास्टे ताल, अर्को गुदे ताल, न्युरेनी ताल र कमल पोखरी गरेर 9 वटा तालहरू चाहिँ पोखरा उपत्यका तालहरू समेटिएको छ सिमसार क्षेत्रमा। र यो सिमसार क्षेत्र चाहिँ रामसार सूचीमा सूचीकृत भएको छ। याद गर्नु होला। यसको रामसार क्षेत्र नम्बर कति हो भन्न सक्छ कहिलेकाहीँ। पोखरा उपत्यका तालहरू सिमसार क्षेत्रको चाहिँ रामसार क्षेत्र नम्बर कति हो है। रामसार सूचीमा जुन सूचीकृत हुँदाको नम्बर हुन्छ नि सिरियल नम्बर त्यो कति हो भनेर सोध्न सक्छ। त्यो हो 2257 है। याद गर्नु होला 2257 नम्बर चाहिँ रामसार क्षेत्र नम्बर हो। कसको भन्दा पोखरा उपत्यकाका तालहरू 9 वटा तालहरूको रामसार क्षेत्र नम्बर कति हो भन्यो भने चाहिँ 2257 2257 है। याद गर्नु होला सिरियल नम्बर चाहिँ कति हो 2257। यस्तै यो चाहिँ कुन जिल्लामा अवस्थित छ भन्यो भने कास्की जिल्लामा अवस्थित छ। पोखराका उपत्यका तालहरू भन्यो भने चाहिँ कास्की जिल्लामा अवस्थित छ। र यसलाई चाहिँ कहिले सिमसार क्षेत्रमा चाहिँ घोषणा गरियो, कहिले सिमसार क्षेत्रको रूपमा चाहिँ लिन सक्यो, रामसार सूचीमा चाहिँ कहिले सूचीकृत गरियो भनेर चाहिँ घोषणा कहिले गरियो भन्यो भने चाहिँ सन् 2016 फेब्रुअरी 2 का दिन है। याद गर्नु होला सन् 2016 2 महिना 2 गतेका दिन, त्यो पनि सिमसार दिवसकै दिन हो है। याद गर्नु होला घोषणा मिति चाहिँ 2016 2 महिना 2 गते। र यसको क्षेत्रफल कति छ भन्न सक्छ। क्षेत्रफल हुन्छ 26106 हेक्टर है। याद गर्नु होला पोखरामा रहेका पोखरा उपत्यका 9 वटा तालहरू जुन रामसार सूचीमा सूचीकृत छन् उनीहरूले चाहिँ ओगटेको क्षेत्रफल 26106 हेक्टर हो है। याद गर्नु होला। र यो नेपालको सबैभन्दा ठुलो
सिमसार क्षेत्र हो जुन चाहिँ रामसार सूचीमा सूचीकृत पनि भएको छ है। यो याद गर्नु होला। नेपालबाट रामसार सूचीमा सूचीकृत सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो भन्यो भने चाहिँ पोखराका 9वटा तालहरू है, याद गर्नु होला। जसको चाहिँ रामसार क्षेत्र नम्बर कति 2257 रहेको छ र उक्त क्षेत्रफल चाहिँ कति रहेको छ 26,106 हेक्टर रहेको छ। यस्तै प्रश्न नम्बर 29मा सोधेको छ गण्डकी प्रदेशमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भनेको छ है। गण्डकी प्रदेशमा रहेका संरक्षण क्षेत्रहरू कतिवटा छन् भन्यो भने चाहिँ 2वटा रहेका छन्। गण्डकी प्रदेशमा 2वटा संरक्षण क्षेत्रहरू रहेका छन्, जसमध्ये एउटा हो अन्नपूर्ण संरक्षण क्षेत्र र अर्को हो मनासलु संरक्षण क्षेत्र। याद गर्नु होला। गण्डकी प्रदेशमा 2वटा संरक्षण क्षेत्र रहेका छन्, एउटा अन्नपूर्ण संरक्षण क्षेत्र र अर्को मनासलु संरक्षण क्षेत्र। 30मा सोधेको छ प्रश्न नम्बर 30मा सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन प्रदेशमा पर्दछ भनेको छ है। सबैभन्दा नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन प्रदेशमा पर्दछ भनेको छ। यसको सही उत्तर हो गण्डकी प्रदेश। र कुन संरक्षण क्षेत्र हो अन्नपूर्ण संरक्षण क्षेत्र, जसको क्षेत्रफल रहेको छ 7629 वर्ग किलोमिटर है। अन्नपूर्ण संरक्षण क्षेत्र गण्डकी प्रदेशमा पर्यो र अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो, जसको क्षेत्रफल रहेको छ 7629 वर्ग किलोमिटर है। याद गर्नु होला 7629 वर्ग किलोमिटर। र हामीलाई अन्नपूर्ण संरक्षण क्षेत्रबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू जस्तो अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भयो भन्यो भने चाहिँ सन् 1992। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भयो भन्यो भने सन् 1992 र यसलाई चाहिँ नेपाली डेटमा भन्दाखेरि अथवा नेपाली मितिमा भन्दाखेरि चाहिँ मिति 2049 सालमा हो है। 2049 सालमा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ स्थापना भयो, अथवा इङ्ग्लिस डेटमा दियो भने चाहिँ सन् 1992मा। अनि यसको क्षेत्रफल कति छ भन्ला, यसको क्षेत्रफल छ 7629 वर्ग किलोमिटर। याद गर्नु होला। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भन्यो भने 7629 वर्ग किलोमिटर। यस्तै यो अन्नपूर्ण संरक्षण क्षेत्रलाई चाहिँ राजपत्रमा चाहिँ कहिले घोषणा गरियो भनेर सोध्न सक्छ है। अन्नपूर्ण संरक्षण क्षेत्रलाई राजपत्रमा कहिले घोषणा गरियो भन्यो भने चाहिँ 2049 साल 4 महिना 5 गते है। अन्नपूर्ण संरक्षण क्षेत्र विक्रम सम्वत 2049 साल साउन 5 गते राजपत्रमा घोषणा भएको थियो। अब यस्तै अन्नपूर्ण संरक्षण क्षेत्र कुन कुन जिल्लामा अवस्थित छ भनेर सोध्न सक्छ। अन्नपूर्ण संरक्षण क्षेत्र कुन कुन जिल्लामा अवस्थित छ भन्यो भने अन्नपूर्ण संरक्षण क्षेत्र कास्की, लमजुङ, म्याग्दी, मुस्ताङ, मनाङ है। याद गर्नु होला। कास्की, लमजुङ, मुस्ताङ, म्याग्दी र मनाङ जिल्लामा अवस्थित छ। यस्तै अन्नपूर्ण संरक्षण क्षेत्रमा कुन कुन वनस्पतिलाई चाहिँ मुख्य वनस्पतिको रूपमा लिएको छ अथवा हेरिएको छ भन्यो भने चाहिँ यो अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइने मुख्य वनस्पति चाहिँ फिर, सल्ला, भोजपत्र, हेमलक, गुराँस, ओक। ओक भनेको खस्रो अनि स्प्रुस है। यो यति चाहिँ हाम्रो के छ अन्नपूर्ण क्षेत्रमा पाइने मुख्य वनस्पति हुन्। यस्तै मुख्य वन्यजन्तु कुन हुन् भनेर सोध्यो भने हिउँ चितुवा, कस्तुरी मृग, चिरु, तिब्बतीय गधा, तिब्बतीय खरायो र नाउर है। याद गर्नु होला। मुख्य वन्यजन्तु कुन कुन हुन् भन्यो भने चाहिँ हिउँ चितुवा, कस्तुरी मृग, चिरु, तिब्बतीय गधा, तिब्बतीय खरायो र नाउर। याद गर्नु होला। यस्तै अर्को हाम्रो संरक्षण क्षेत्र छ मनासलु संरक्षण क्षेत्र है। मनासलु संरक्षण क्षेत्रबाट पनि सम्बन्धित प्रश्नहरू सोध्न सक्छ। जस्तो मनासलु संरक्षण क्षेत्रको स्थापना कहिले भयो है। याद गर्नु होला। यो कुरालाई चाहिँ टिपोट गर्दै पनि जानु होला। मोबाइलबाट हेर्दै हुनुहुन्छ तपाईँलाई टिपोट गर्ने सामग्री नजिकै छैन भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो भिडियोलाई चाहिँ तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ सेभ गरेर राख्नु होला। मनासलु संरक्षण क्षेत्र कहिले स्थापना भयो भनेर सोध्न सक्छ। मनासलु संरक्षण क्षेत्र सन् 1998मा स्थापना भएको थियो। कहिलेकाहीँ नेपाली डेट अप्सनमा हुनसक्छ र त्यो नेपाली डेट चाहिँ विक्रम सम्वत 2055 हो। याद गर्नु होला। मनासलु संरक्षण क्षेत्र विक्रम सम्वत 2055मा चाहिँ स्थापना भएको थियो, अथवा सन् 1998मा 98मा स्थापना भएको थियो। याद गर्नु होला है। 2055 वा सन् 1998मा स्थापना भयो। यस्तै मनासलु संरक्षण क्षेत्रको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। मनासलु संरक्षण क्षेत्रको क्षेत्रफल 1663 वर्ग किलोमिटर छ है। याद गर्नु होला। 1663 वर्ग किलोमिटर रहेको छ। मनासलु संरक्षण क्षेत्रको क्षेत्रफल 1663 वर्ग किलोमिटर रहेको छ। यो कुरालाई पनि याद गर्नु होला। यस्तै अर्को प्रश्न सोध्न सक्छ मनासलु संरक्षण क्षेत्रलाई कहिले राजपत्रमा घोषणा गरियो है। राजपत्रमा चाहिँ घोषणा मिति कहिले हो, राजपत्रमा घोषणा गरेको मिति भनेर सोध्यो भने चाहिँ 2055 9 महिना 13 गते है। 2055 9 महिना 13 गते अर्थात् पुस 13 गते है। 2055
पुस 13 गते मनासलु संरक्षण क्षेत्रलाई राजपत्रमा घोषणा गरियो भनेर चाहिँ तपाईहरुले चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यस्तै अर्को सोध्न सक्छ मनासलु संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित रहेको छ है। मनासलु संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित रहेको छ भन्यो भने के भन्ने अवस्थित जिल्ला चाहिँ यसको दुईवटा रहेको छन्, गोर्खा र मनाङ है। याद गर्नु होला, मनासलु संरक्षण क्षेत्र गोर्खा र मनाङ जिल्लामा पर्दछ है। यस्तै मनासलु संरक्षण क्षेत्रमा पाइने मुख्य वनस्पति कुन कुन हुन् भनेर सोध्न सक्छ है। यसको लागि एन्सर हामीले केमा टिक लगाउँछौँ, फिरमा टिक लगाउँछौँ, सल्ला, भोजपत्र, हेमलक, गुराँस, ओक र स्प्रुस है। त्यो अन्नपूर्ण संरक्षण क्षेत्र र मनासलु संरक्षण क्षेत्रमा उस्तै उस्तै वनस्पतिहरू चाहिँ पाइन्छ है। र वन्यजन्तु चाहिँ कुन कुन हुन्, मुख्य वन्यजन्तु भनेर पनि सोध्न सक्छ। मनासलु संरक्षण क्षेत्रमा पाइने मुख्य वन्यजन्तु कुन कुन हुन् भन्यो भने चाहिँ हिउँ चितुवा, कस्तुरी मृग, नाउर, झारल है। हिउँ चितुवा, कस्तुरी मृग, नाउर र झारल चाहिँ मनासलु संरक्षण क्षेत्रको चाहिँ मुख्य वन्यजन्तु रहेका छन्। यस्तै प्रश्न नम्बर 31 मा सोधेको छ नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कास्कीको लुम्ले हो भने सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो भनेर सोधेको छ है। यो चाहिँ गण्डकी प्रदेशमै पर्छ। कास्कीको लुम्ले गण्डकी प्रदेशमा पर्यो। सबैभन्दा बढी पानी पर्ने ठाउँ पनि कास्कीको लुम्ले र सबैभन्दा कम पानी पर्ने ठाउँ पनि गण्डकी प्रदेशमै पर्छ, त्यो हो माथिल्लो मुस्ताङ है। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भन्यो भने कास्कीको लुम्ले र सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो भन्यो भने चाहिँ माथिल्लो मुस्ताङ। यो कुरालाई पनि याद गर्दै जानु होला। यस्तै हामीलाई प्रश्न नम्बर 32 मा सोधेको छ गण्डकी प्रदेशमा कस्तो किसिमको हावापानी पाइन्छ है। अब हामीलाई हावापानीको प्रकार त पढिसकेका छौँ। अब त्यो हावापानी कस्तो किसिमको हावापानी पाइन्छ गण्डकी प्रदेशमा भन्यो भने चाहिँ पाउनलाई चाहिँ सबै किसिमको पाउँछ। अब हामीले चाहिँ सबै किसिमको भन्नुभन्दा पनि एकदमै मुख्य विशेषता भएको हावापानी चाहिँ कुन हो भन्यो भने चाहिँ गण्डकी प्रदेशमा चाहिँ उष्ण मनसुनीदेखि टुन्द्रासम्मको हावापानी पाइन्छ है। उष्ण मनसुनीदेखि टुन्द्रासम्मको हावापानी पाइन्छ। गण्डकी प्रदेशमा उष्ण मनसुनीदेखि टुन्द्रासम्मको हावापानी पाइन्छ। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 33 मा सोधेको छ गण्डकी प्रदेशमा रहेको विश्व शान्ति जैविक विविधता उद्यान अथवा बगैँचाको क्षेत्रफल कति रहेको छ। यो विश्व शान्ति जैविक विविधता उद्यान चाहिँ अन्तर्राष्ट्रिय रूपले नै के छ महत्त्वपूर्ण छ है। यो याद गर्नु होला। अन्तर्राष्ट्रिय दृष्टिकोणले नै महत्त्वपूर्ण जैविक विविधता उद्यान हो विश्व शान्ति जैविक विविधता उद्यान। यो विश्व शान्ति जैविक विविधता उद्यान चाहिँ गण्डकी प्रदेशमा पर्दछ र यो चाहिँ कास्कीमा पर्दछ। याद गर्नु होला, कास्की जिल्लामा पर्दछ र यसको क्षेत्रफल कति रहेको छ भनेको छ गण्डकी प्रदेशमा रहेको विश्व शान्ति जैविक विविधता उद्यानको क्षेत्रफल कति रहेको छ 164.7 हेक्टर रहेको छ। याद गर्नु होला है, 164.7 हेक्टर। र यो उद्यान चाहिँ फेवातालसँग जोडिएको पनि छ है। या तपाईहरुको लागि फेरि कहिलेकाहीँ कुन ताल नजिकै छ भनेर सोध्न सक्छ प्रश्नले। जैविक विश्व शान्ति जैविक विविधता उद्यान अथवा बगैँचा कुन तालसँग जोडिएको छ भने चाहिँ फेवातालसँग जोडिएको छ भनेर तपाईहरुले टिक लगाउन सक्नुहुन्छ। गण्डकी प्रदेशमा रहेको विश्व शान्ति जैविक विविधता उद्यानको क्षेत्रफल कति रहेको छ 164.7 हेक्टर। कुन जिल्लामा रहेको छ, कास्की जिल्लामा रहेको छ र कुन तालसँग जोडिएको छ भन्यो भने चाहिँ फेवातालसँग जोडिएको छ। यसको क्षेत्रफल कति 164.7 हेक्टर। यस्तै प्रश्न नम्बर 34 मा सोधेको छ आर्थिक वर्ष 2077-78 सम्म गण्डकी प्रदेशमा वन कतिवटा छन् भनेको छ है। अब यो हामीले त वन पढेका छौँ। यो 2076 को वन ऐन अनुसार चाहिँ राष्ट्रिय वनहरू छन् हैन। सामुदायिक वनहरू, साझेदारी वन, कबिलियती वन, धार्मिक वनहरू, यो किसिमको वनहरू छ। अब यसमा चाहिँ आर्थिक सर्वेक्षण गर्यो। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा कतिवटा वन छन् भनेर सोधेको छ। हुन त अहिलेको रिसेन्ट डाटा सोध्ला, अहिलेको रिसेन्ट डाटा त्यसरी आएको छैन। किन भन्दाखेरि गण्डकी प्रदेशमा चाहिँ त्यति धेरै वन घटेको पनि छैन र बढेको पनि छैन। त्यस्तो चेन्ज चाहिँ आएको छैन। त्यसैले चाहिँ हामीलाई कहिलेकाहीँ आर्थिक सर्वेक्षण अथवा आर्थिक वर्ष 2077-78 पनि सोधिदिन सक्छ। यो 2077-78 अनुसार चाहिँ गण्डकी प्रदेशमा कतिवटा छन् भनेर सोध्यो भने चाहिँ यसको उत्तरमा चाहिँ जस्तो सामुदायिक वन उपभोक्ता समूह 3952 वटा 3952 वटा सामुदायिक वन उपभोक्ता समूहहरू छन्। आर्थिक सर्वेक्षण 2077-78 अनुसार हो है। यो वार्षिक प्रतिवेदन अनुसार हो। सामुदायिक वन उपभोक्ता समूह 3952 वटा छन्। साझेदारी वन एउटा छ है, साझेदारी वन एकवटा। अनि कबुलियती वन
1119वटा छन्। 1119 है, 1119 है। कबुलेती वन चाहिँ 1119वटा छन्। धार्मिक वन 34वटा छन्। अनि चक्ला वन 1वटा है। याद गर्नु होला, गण्डकी प्रदेशको 2077-78को आर्थिक सर्वेक्षण अनुसार हो यो। सामुदायिक वन उपभोक्ता समूह 3952, साझेदारी वन 1, कबुलेती वन 1119, धार्मिक वन 34 र चक्ला वन 1 है। वन संरक्षण क्षेत्र 1 त्यो कुन हो? पञ्चासे, अघि कुरा गरिसक्यो हामीले। पञ्चासे वन संरक्षण क्षेत्र है, वन संरक्षण क्षेत्र 1। अनि निजी वन कतिवटा? 421वटा। निजी वन कतिवटा? 421वटा। याद गर्नु होला, 421वटा निजी वन। यस्तै प्रश्न नम्बर 35मा सोधेको छ, गण्डकी प्रदेशले कुन कुन संरक्षित क्षेत्रलाई ओगटेको छ भनेर सोधेको छ। संरक्षित क्षेत्रभित्र पर्छन् राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष है। अनि संरक्षण क्षेत्रहरू यो सबै के हुन्? संरक्षित क्षेत्रहरू हुन्। अब गण्डकी प्रदेशभित्र चाहिँ कुन कुन संरक्षित क्षेत्रलाई समेटेको छ भनेर सोधेको छ। गण्डकी प्रदेशले चाहिँ कुन कुन संरक्षित क्षेत्रलाई छुन्छ अथवा ओगट्छ अथवा समेटेको छ भनेर प्रश्नले सोध्न खोजेको है। याद गर्नु होला। अथवा कुन कुन राष्ट्रिय निकुञ्ज छन् अथवा कुन कुन वन्यजन्तु आरक्ष, शिकार आरक्ष अथवा संरक्षण क्षेत्रलाई चाहिँ कुन कुनलाई चाहिँ समेट्छ भनेर चाहिँ सोधेको। यसको सही उत्तर हुन्छ गण्डकी प्रदेशले चितवन राष्ट्रिय निकुञ्जको आंशिक भाग जस्तो हेऱ्यो भने चाहिँ पुरै नवलपुर जिल्लालाई चाहिँ गण्डकी प्रदेशले समेट्छ। त्यो पुरै नवलपुर जिल्लाको चाहिँ 95.85 वर्ग किलोमिटर क्षेत्रको चितवन राष्ट्रिय निकुञ्जको भाग र मध्यवर्ती क्षेत्रको चाहिँ 150.56 वर्ग किलोमिटरको भाग है। चितवन राष्ट्रिय निकुञ्जको नवलपुरतिरको भाग सबै जुन 95.85 वर्ग किलोमिटर छ र मध्यवर्ती क्षेत्रको पनि 150.56 वर्ग किलोमिटरको भाग र जम्मा जम्मी यसले चाहिँ राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको चाहिँ 246.41 वर्ग किलोमिटर ओगटेको छ है। संरक्षित क्षेत्रमा चितवन राष्ट्रिय निकुञ्जको कति भाग ओगटेको छ भने चाहिँ 246.41 वर्ग किलोमिटर क्षेत्रफलको भाग ओगटेको छ, जसमध्ये नवलपुरले 95.85 वर्ग किलोमिटर र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको चाहिँ 150.56 वर्ग किलोमिटर पनि ओगटेको छ। जम्मा जम्मी चाहिँ 246.41 वर्ग किलोमिटर ओगटेको छ। यस्तै अर्को छ शिकार आरक्ष। जस्तो नेपालको एकमात्र शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। यो ढोरपाटन शिकार आरक्षको पनि आंशिक भागलाई चाहिँ गण्डकी प्रदेशले चाहिँ आफ्नो संरक्षित क्षेत्रमा ओगटेको छ। ढोरपाटन शिकार आरक्षको आंशिक भाग मध्येको चाहिँ 501.1 वर्ग किलोमिटर क्षेत्रफल ओगट्छ। ढोरपाटन शिकार आरक्षको 501.1 वर्ग किलोमिटर गण्डकी प्रदेशमा पर्दछ है। याद गर्नु होला। चितवन राष्ट्रिय निकुञ्जको निकुञ्ज र मध्यवर्ती क्षेत्र गरेर 246.41 वर्ग किलोमिटर गण्डकी प्रदेशमा पर्दछ। चितवनलाई पनि हल्का फुल्का छुन्छ। अनि ढोरपाटन शिकार आरक्षको 501.1 वर्ग किलोमिटर पनि के गर्छ? गण्डकी प्रदेशमा पर्दछ है। याद गर्नु होला। यस्तै अन्नपूर्ण संरक्षण क्षेत्र 7629 वर्ग किलोमिटर जुन त्यही गण्डकी प्रदेशभित्रै पर्यो, 7629 वर्ग किलोमिटर। यस्तै मनासलु संरक्षण क्षेत्र 1663 वर्ग किलोमिटर पनि गण्डकी प्रदेशभित्र पर्यो। र संरक्षित क्षेत्रले चाहिँ कति भूभाग ओगटेको छ भनेर सोध्यो भने चाहिँ जम्मा संरक्षित क्षेत्रले ओगटेको क्षेत्रफल भनेको 10,039.51 वर्ग किलोमिटरको क्षेत्रफल हो है। 10,039.51 वर्ग किलोमिटर, 10,039.51 वर्ग किलोमिटर। गण्डकी प्रदेशमा संरक्षित क्षेत्रले ओगटेको क्षेत्रफल कति हो भने चाहिँ 10,039.51 वर्ग किलोमिटर। यो कुरालाई पनि याद गर्नु होला। यस्तै प्रश्न नम्बर 36मा सोधेको छ, भानुभक्त प्राणी उद्यान कहाँ पर्दछ भनेको छ है। भानुभक्त प्राणी उद्यान कहाँ पर्दछ? यो चाहिँ तनहुँ जिल्लाको ब्यास नगरपालिका 2 छिर्कने भन्ने ठाउँमा चाहिँ भानुभक्त प्राणी उद्यान पर्दछ है। भानुभक्त प्राणी उद्यान कहाँ पर्दछ भने चाहिँ तनहुँ जिल्लाको ब्यास नगरपालिका 2 छिर्कने भन्ने ठाउँमा। यस्तै प्रश्न नम्बर 37मा छ, आर्थिक वर्ष 2077-78 अनुसार गण्डकी प्रदेशबाट औसत प्रति वर्ष कति जडीबुटी व्यापार हुन्छ भनेको छ है। औसत प्रति वर्ष एक वर्षमा चाहिँ औसतको रूपले हेऱ्यो भने चाहिँ कति जडीबुटीको व्यापार हुन्छ भन्यो भने यसको सही उत्तर हो 56.17 मेट्रिक टन। यो चाहिँ आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन अनुसार गण्डकी प्रदेशबाट औसत प्रति वर्ष 56.17 मेट्रिक टन जतिको चाहिँ जडीबुटी व्यापार हुन्छ। यो कुरालाई पनि टिप्पण गर्नु होला। यस्तै प्रश्न नम्बर 38मा छ, गण्डकी प्रदेशमा पर्यटकको लागि कतिवटा
पर्यटकीय एजेन्सी रहेका छन् भनेको छ है। कतिवटा पर्यटकीय एजेन्सीहरू गण्डकी प्रदेशमा पर्यटकको लागि भनेर सोधेको छ। यसको लागि उत्तर रहेको छ 153वटा ट्रेकिङ एजेन्सी र 244वटा ट्राभल एजेन्सी है। याद गर्नु होला, 153 ट्रेकिङ एजेन्सी र 244 ट्राभल एजेन्सी। यो पनि आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन अनुसार हो। 153 ट्रेकिङ एजेन्सी र 244 ट्राभल एजेन्सी। अनि अर्को प्रश्न सोधेको छ गण्डकी प्रदेशमा कतिवटा पर्यटकीय सूचना केन्द्र रहेका छन् अथवा पर्यटक सूचना केन्द्र रहेका छन् भनेको छ है। गण्डकी प्रदेशमा कतिवटा पर्यटक सूचना केन्द्र रहेका छन्। अब जस्तो पर्यटक घुम्न आए भने पर्यटकलाई चाहिँ कता कता चाहिँ हाम्रो पर्यटकीय स्थल हो भनेर चाहिँ सोध्नको लागि पर्यटक सूचना केन्द्र भनेर गण्डकी प्रदेशमा स्थापना गरिएको छ। त्यो पर्यटक सूचना केन्द्रहरू चाहिँ कतिवटा रहेका छन् भनेर कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। यसको लागि चाहिँ सही उत्तर हुन्छ पोखरामा 2वटा सूचना केन्द्र, अन्नपूर्ण र मनासलु पदमार्गमा 20वटा भन्दा बढी सूचना केन्द्रहरू रहेका छन्। यो पनि आर्थिक वर्ष 2077-78 अनुसार गण्डकी प्रदेशमा पोखरामा 2वटा र अन्नपूर्ण र मनासलु पदमार्गमा 20वटा भन्दा बढी पर्यटकीय सूचना केन्द्र अथवा पर्यटक सूचना केन्द्रहरू रहेका छन्। यो कुरालाई पनि टिपोट गर्नु होला। यस्तै आजको लागि अन्तिम प्रश्न, नेपालको 7वटा जटायु तथा गिद्ध रेस्टुरेन्ट मध्ये है, VS भल्चर सेफ ब्रिडिङ साइट भन्छ, जटायु वा गिद्ध रेस्टुरेन्ट मध्ये घाँचोक गिद्ध रेस्टुरेन्ट कुन जिल्लामा पर्दछ भनेर सोधेको छ है। यो पनि गण्डकी प्रदेशमा पर्दछ। घाँचोक गिद्ध रेस्टुरेन्ट कुन जिल्लामा पर्दछ भनेर सोधेको छ र हामीलाई यसको अप्सन दिएको छ। अप्सन नम्बर क मा कास्की, ख मा लमजुङ, ग मा मनाङ र घ मा तनहुँ है। यसलाई चाहिँ तपाईहरु कमेन्ट गर्नु होला। कृपया यसको सही उत्तरलाई चाहिँ कमेन्ट गरिदिनु होला। र यो भिडियो तपाईहरुलाई मन परेको छ भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस्। भिडियोलाई कुनै प्रतिक्रिया सुझाव दिनु छ भने तपाईहरु कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी तपाईहरुको प्रतिक्रियालाई पढेर रेस्पोन्स दिने नै छौं। अनि तपाईहरुलाई कुनै जिज्ञासा कन्फ्युजन छ भने उक्त जिज्ञासा र कन्फ्युजन मेटाउनको लागि तपाईहरुको शीर्षक लेख्नुहोस् र हामी त्यो शीर्षक बमोजिम चाहिँ भिडियोहरु बनाउने नै छौं। र आजको यस अन्तिम प्रश्न, नेपालको 7वटा जटायु वा गिद्ध रेस्टुरेन्ट मध्ये घाँचोक गिद्ध रेस्टुरेन्ट कुन जिल्लामा पर्दछ? कास्की, लमजुङ, मनाङ, तनहुँ भन्ने प्रश्नलाई चाहिँ कमेन्ट गरिदिनु होला। भिडियो लाई चाहिँ सकेसम्म सबै वनरक्षक र गेम स्काउट तयारी गरेर बस्नुभएका साथीहरुसम्म पुर्याइदिनु होला भन्दै आजको लागि भिडियो अन्त्य गर्न चाहन्छौं। धन्यवाद।